नमस्ते, म सङ्गीता बाटाजु, आजको हाम्रो यस अनलाइन छलफल कार्यक्रमको सहजकर्ता। आजको हाम्रो अनलाइन छलफलको विषय रहेको छ विपदमा विवेक, भविष्य र वर्तमान। हाम्रो यस छलफल कार्यक्रमको अतिथिहरू हुनुहुन्छ डाक्टर अशरफ हुसेन, इन्टरनल मेडिसिन, नेसनल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल बिरगन्जमा लेक्चररको रूपमा कार्यरत हुनुहुन्छ डाक्टर नवीन बास्तोला, वरिष्ठ आयुर्वेदिक डाक्टर, धन्वन्तरी आयुर्वेदिक हस्पिटल एन्ड रिसर्च सेन्टरमा कार्यरत हुनुहुन्छ नर्स सुमित्रा गुरुङ, नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरमा इन्फेक्सन प्रिभेन्सन नर्सको रूपमा कार्यरत हुनुहुन्छ, र हाम्रो अर्को अतिथि हुनुहुन्छ श्री रामजी राम, एमबिबिएस फोर्थ इयरको विद्यार्थी, नेपाल नेसनल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल चाइना। यस प्रोग्राममा यहाँहरू सबैलाई स्वागत छ। नमस्ते, धन्यवाद। चाइनाबाट सुरु भएको COVID-19 अहिले विश्वभरि नै महामारीको रूपमा फैलिरहेको छ र हालसम्ममा 14 लाख भन्दा बेसीलाई यो रोग संक्रमण भइसकेको छ भने 82 हजार भन्दा धेरैको मृत्यु भइसकेको छ र 3 लाख भन्दा धेरैलाई यो रोगबाट निको पनि भइसकेको छ। र हाम्रो देशको उसमा परिवेशमा हेर्ने हो भने चाहिँ अहिले 9 जनामा मात्रै संक्रमण देखिएको छ। यसै छलफललाई अगाडि बढाउँदै मेरो पहिलो प्रश्न डाक्टर अशरफ हुसेनलाई, हाम्रो नेपाल सरकारले COVID-19 विरुद्ध लड्नको लागि के कस्तो कामहरू भइरहेको छ? हेलो डाक्टर अशरफ हुसेन, सायद यहाँ केही टेक्निकल प्रब्लमहरू आए जस्तो छ। मेरो उहाँलाई अहिले यो एकछिन प्रब्लम सल्भ भएपछि कुरा गर्ने नै छौँ। मेरो अर्को प्रश्न हाम्रो रामजी रामलाई, उहाँ चाहिँ अहिले नेसनल मेडिकल कलेजमा अध्ययनरत हुनुहुन्छ, अहिले यहाँ यस मेडिकल कलेजमा स्टुडेन्टहरूको त्यहाँ पढ्ने विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो छ? धन्यवाद प्रश्नको लागि दिदी। अहिले म यहाँ कलेजमा छु। धेरै जसो विद्यार्थीहरू चाहिँ कलेजभन्दा बाहिर गइसक्नु भएको छ। लकडाउन हुनुभन्दा अगाडि नै सरकारले जब भन्यो कि लकडाउन हुनेवाला अवस्था छ भने धेरै साथीहरू हस्पिटलबाट बाहिर गइसक्नु भयो ताकि तयारी गर्न पाओस् होइन, अनि यहाँ भएर पनि हामी तयारी नहुन सक्छौँ भनेर भन्नुभएको छ। अनि छुट्टी भए पनि के गर्ने भनेर, भोलि पर्सि हस्पिटलमै केही अप्ठ्यारो पऱ्यो भने कहाँ जाने, त्यसकारण चाहिँ घर जानुभएको अवस्था छ। हजुर धन्यवाद। अहिले बजारमा पिपिईको बारेमा लिएर धेरै नै अन्यलताहरू हामीले देखिरहेका छौँ र कसले लगाउने कसरी लगाउनेमा धेरै नै अन्यलता हामीले सुनिरहेको छौँ। यसमा चाहिँ मेरो अर्को प्रश्न सुमित्रा गुरुङजीलाई, यो पिपिई भनेको के हो, किन र कसले लगाउनु पर्छ? हजुर प्रश्नको लागि धन्यवाद। पिपिई भन्नाले चाहिँ सामान्यतः अङ्ग्रेजीमा चाहिँ यसको फुल फर्म चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हो, र नेपालीमा सामान्य भाषामा भन्दाखेरि चाहिँ यो व्यक्तिगत सुरक्षाको लागि प्रयोग गरिने साधनहरूलाई चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अथवा पिपिई भनिन्छ होइन। यो चाहिँ नि अब पिपिई भन्नाले चाहिँ जस्तै मास्क, पन्जा, एप्रोनहरू सबै यसमा पर्छ। पिपी भन्नाले गाउन मात्रै होइन कि यसले मास्कदेखि गम्बुटदेखि चस्मादेखि के चाहिन्छ त्यो सबै पर्छ। र यो चाहिँ कसले के लगाउने भन्ने कुरा चाहिँ हामीले कस्तो बिरामी अथवा कस्तो कार्य गर्दैछौँ त्यसको चाहिँ एक्सपोजरको जोखिम के पर्छ त्यसले चाहिँ निर्धारण गर्दछ हामीले के पिपी लगाउने भन्ने कुरामा चाहिँ। र अहिले जुन यो COVID-19 कै चर्चा भइराख्दाखेरि चाहिँ COVID-19 को बिरामीहरूलाई हामीले केयर गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको पिपी लगाउनु पर्छ भन्दाखेरि, यो COVID-19 चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनको जुन ऊ अनुसार गाइडलाइन अनुसार चाहिँ यो चाहिँ ड्रपलेट इन्फेक्सन अथवा छिटाबाट सर्ने तथा अर्को चाहिँ नि कन्ट्याक्टबाट, डाइरेक्ट र इन्डाइरेक्ट कन्ट्याक्ट भनेर भनिन्छ, डाइरेक्ट सम्पर्कबाट सर्ने हुनाले हामीले चाहिँ यसमा चाहिँ ड्रपलेट प्रिकसनको पिपिई र हामीले चाहिँ कन्ट्याक्ट प्रिकसनको पिपिई लगाउँछौँ, जस अन्तर्गत चाहिँ मास्क, सर्जिकल मास्क
गाउन पुरै माथि शिरदेखि पैतालासम्म छोप्ने खालको पिपी सुट पनि भन्छ त्यसलाई, त्यो गाउन पन्जा अनि आवश्यक परेमा चाहिँ हामीले सु कभर अथवा गम्बुटको पनि र चस्मा पनि हामीले चाहिँ यसमा लगाउनु पर्ने हुन्छ। र यो पिपी चाहिँ कसलाई कसले लगाउन जरुरी छ भन्दाखेरि, जसले चाहिँ COVID-19 को बिरामीलाई नजिकबाट जसले चाहिँ अटेन्ड गर्नुपर्छ अथवा जसले चाहिँ टेक केयर गर्नुपर्छ, जस्तै डक्टर नर्स होला, हाउसकिपिङको स्टाफ हुनसक्छ, अटेन्डेन्ट हुनसक्छ, होइन, उहाँहरूले चाहिँ लगाउनुपर्छ। तर COVID-19 को भनेर कन्फर्म भइसकेको केसमा पनि लगाउनुपर्छ र COVID-19 को हामीले सस्पेक्ट गरेको बिरामीहरूमा पनि यो लगाउनुपर्छ। तर अहिले चाहिँ नि जथाभावी रूपमा चाहिँ सामान्य मान्छेहरूले, बाटोमा हिँड्ने मान्छेहरूले पनि N95 मास्कहरू लगाएर हिँडेको हामी देख्छौँ, पन्जा लगाएर हिँडेको देख्छौँ। त्यो चाहिँ नि सामान्य मान्छेहरूले चाहिँ यो चाहिँ लगाउन जरुरी छैन, यो त स्वास्थ्य कर्मीले, जस्तै N95 मास्क भनेको स्वास्थ्य कर्मीले मात्रै लगाउने हो, जस्तै पिपी भनेको पनि स्वास्थ्य कर्मीहरूले नै लगाउने हो। त्यस कारणले यो चाहिँ नि बढी चाहिँ सङ्क्रमणको जोखिम जसलाई बढी छ र सङ्क्रमित व्यक्तिको नजिकमा जो जसले गएर बारम्बार काम गर्नुपर्छ उहाँहरूको लागि चाहिँ यो पिपी जरुरी छ। हस् धन्यवाद। हाम्रो डाक्टर अशरफ हुसेन आइसक्नु भएछ, स्वागत छ डाक्टर साहब प्रोग्राममा। थ्याङ्क यू, नमस्ते। हजुर, हजुरलाई चाहिँ मेरो पहिलो प्रश्न, हाम्रो नेपाल सरकारले COVID-19 विरुद्ध लड्नको लागि के कस्तो कामहरू गरिरहेको छ? अब अहिले हामीले संहितामा छौँ, त्यस कारणले गर्दाखेरि अहिले अब सरकारको स्तरबाट कुरा गर्नुपर्ने हो भनेपछि केन्द्रीय सरकार, त्यसपछि हाम्रो जुन स्टेट गभर्मेन्ट अनुसार, अनि त्यसपछिबाट स्थानीय तह, जस्तै यो तिनवटा निकायहरूले मतलब अहिले समन्वय गरेर COVID-19 को एगेन्स्टमा विरुद्धमा COVID-19 कसरी कन्ट्रोल गर्ने भन्ने कार्यहरू गर्दै हुनुहुन्छ। तर उहाँहरूले गरेको जति कार्यहरू छन्, जुन हिसाबले समन्वय गरेर अनि तिनटै निकायले मिलेर गर्नुपर्ने हो, त्यसमा अलिकति कम्युनिकेसन ग्याप जस्तो देखिएको छ अहिले। त्यो कम्युनिकेसन ग्यापले गर्दाखेरि अहिले हामी स्वास्थ्य कर्मीहरू हुन् अथवा भनौँ अब यसमा कोभिड विरुद्ध लाग्ने जुन विभिन्न निकायहरू छन्, चाहे त्यो स्वास्थ्य कर्मी हुन्, सुरक्षा निकायहरू हुन्, सरसफाइ कर्मचारीदेखि लिएर आपूर्तिहरू गर्नेदेखि लिएर थोरै अन्य चाहिँ अवश्य छ। सरकारले आफ्नो स्तरबाट ठाउँ ठाउँमा क्वारेन्टाइनहरू राखिदिएर रा। जुन बिरामीहरू बाहिर अथवा जुन मान्छेहरू बाहिरबाट नेपाल भित्रिँदै हुनुहुन्छ उहाँहरू, अथवा ती मान्छेहरू जसमा कोरोना COVID-19 चाहिँ प्रुभै नभएको अथवा डायग्नोज नभएको केसहरू तर शङ्काको घेरामा भएकाहरूलाई स्थानमा क्वारेन्टाइनको व्यवस्थाहरू भएका छन्। नेपाल सरकारले हब अस्पतालहरू भनेर चाहिँ विभिन्न अस्पतालहरूले तोकेको अवस्था छ नेपालभरिमा। त्यसबाहेक डेजिग्नेटेड अस्पतालहरू भनेर पनि राखेका छन् कोरोनाको लागि, अनि मेडिकल कलेजहरूलाई पनि तयारी अवस्थामा बस्ने हिसाबको निर्देशन केन्द्रीय सरकारबाट छ, र त्यो निर्देशन अनुसार चाहिँ प्रादेशिक सरकारहरूले अनि स्थानीय समय समयमा आफ्नो इन्सपेक्सन टिमहरू पठाएर अहिले हेरिराखेको अवस्था छ। भनेपछि नीति नियमको हिसाबले कुरा गर्ने हो भने चाहिँ नीति नियम विस्तार तिनटै निकायहरू भनौँ, मतलब मैले भन्न खोजेको केन्द्रीय सरकार, प्रादेशिक सरकार र अनि स्थानीय सरकारले अथवा स्थानीय प्रशासनले प्रयास गरिराख्नु भएको छ। यो सबै प्रयासको बावजुद पनि कोअर्डिनेसनको कमी चाहिँ देखियो। अर्को समस्या कस्तो देखियो भनेपछि हामीले आफ्नो जुन सीमित स्रोत साधनहरू छन् कोरोना विरुद्ध लड्नको लागि प्रयोग हुने, जस्तै अघि भर्खर सिस्टरले पनि त्यो कुरा गर्नुभयो, जस्तै पिपिईको एरेन्जमेन्ट्सहरूदेखि लिएर, त्यो स्रोत साधनहरू चाहिँ हामीसित सीमित भएको हुनाले यी स्रोत साधनहरूलाई चाहिँ सकेसम्म त्यो डेजिटेड अस्पतालहरू हजुर फेरि हेलो हजुर डाक्टर अशरफ हजुरको केही साउन्ड आएन।
हजुर यहाँ केही टेक्निकल प्रब्लम आयो जस्तो छ हाम्रो डक्टर साहबकोमा, हामी एकैछिन उहाँलाई वेट गरौँ। हजुर उहाँको अलिकति प्रब्लम नै आए जस्तो छ, हामी अर्को छलफललाई अझै अगाडि बढाउँछौँ। मेरो अहिले चाहिँ यो कोरोना भाइरसलाई, यो COVID-19 नियन्त्रणमा लिनको लागि सबैभन्दा ठुलो भनेको एकदम धेरै टेस्ट गरिनुपर्ने, रोग लागेको नलागेकोहरू सबैलाई, शङ्का लागेको नलागेको सबैलाई टेस्ट गरेर हामीले चाहिँ सकेसम्म रोग लागेको र कन्ट्याक्टमा आउनुभएकोहरूलाई आइसोलेसनमा र क्वारेन्टाइनमा राख्न सक्नुपर्ने थियो। तर हाम्रो देशमा अहिले चाहिँ टोटल 2-3 महिनामा 2,122 मात्रै टेस्टहरू भएको छ। मेरो प्रश्न सुमित्रा गुरुङजीलाई, हाम्रो देशमा यो मास टेस्टहरू गर्न नसक्नुको कारणहरू के हुन सक्छन्? हजुर, यो टेस्टको विषयमा चाहिँ यो गर्न नसक्नुको मुख्य कारण, मैले मलाई लागेको मुख्य कारण चाहिँ, एक त चाइनामा जतिखेर आउटब्रेक भएको थियो होइन, त्यतिखेर नै हामीसँग, हामीले तयारी गर्न चाहेको भए हामीसँग प्रशस्त समय थियो, र सरकारले चाहिँ त्यसलाई त्यति गम्भीरताले नलिएको चाहिँ मैले, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने चाइना त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि, चाइनामा मात्रै हुन्छ यो, चाइनिजलाई मात्रै हुन्छ, र बाहिर अरू देशहरूमा पनि चाइनाबाट मात्र गएको, बाहिर विदेशमा गएको मान्छेलाई मात्र सुरु सुरुमा देखिएको थियो। त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ त्यस्तो भयभाव स्थिति चाहिँ नआउला भन्ने चाहिँ थियो, अनि त्यस कारणले पनि उहाँहरूले त्यति गम्भीरतापूर्वक त्यो नलिनु भएको हुनसक्छ। र अर्को चाहिँ नि पूर्व तयारी, हाम्रो यो स्वास्थ्यको क्षेत्रमा मात्रै होइन कि, अहिलेसम्म हामीले देखिरहेको चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ हाम्रो के अरे पूर्व तयारी चाहिँ छैन। जस्तै वर्स्ट केस सिनेरियो यस्तो भइहाल्यो भने हामी के गर्ने भन्दाखेरि, हामीसँग स्ट्यान्ड बाई केही पनि न ह्युमन रिसोर्सेस होइन, न स्रोत साधन, हाम्रो तयारी त्यो नभएको कारणले गर्दा पनि हो। अनि अहिले चाहिँ नि अब वर्ल्डमा नै त्यो जुन हामीले टेस्टहरू गर्नको लागि रिएजेन्ट भयो होइन, आरटिपिसिआरहरू गर्नको लागि जुन सामग्रीहरू चाहिन्छ त्यो वर्ल्डमा नै अहिले त्यो क्राइसिस भइरहेको अवस्था छ। यदि हामीसँग पूर्व तयारी भइदिएको भए त्यो समस्याहरू, त्यस्ता समस्याहरू आउँदैन थियो होला। अर्को चाहिँ नि अब हामीसँग यो टेस्ट गर्नको लागि चाहिँ हामीसँग पर्याप्त मात्रामा स्रोत साधन, मानवीय स्रोत साधन, साथसाथै यो टेस्ट किटहरू, रिएजेन्टहरूको पनि हामीसँग अभाव, र तपाईँ हामीले मिडियामा चाहिँ सुनिरहेकै कुरा हो होइन, गर्नको लागि WHOले पहिला नै समयमा नै सतर्कता गराउँदा गराउँदा पनि जुन हाम्रो यो ब्युरोक्रेसीले गर्दा जुन ढिला सुस्ती हुन्छ त्यसले गर्दाखेरि पनि यो समयमा नै टेस्ट किटहरू ल्याएर चाहिँ हामीले चाहिँ टेस्टहरू गराउन सकेका छैनौँ। अनि अर्को यो टेस्टकै बारेमा कुरा गर्दाखेरि चाहिँ, बेलायत जस्तो देशमा चाहिँ दिनमा नै 7,000 टेस्ट, अब 2-3 हप्ता अगाडिकै डेटा हो होइन, अहिले अझ उनीहरूले यसलाई तीव्र रूपमा गरिसके भने हाम्रो दिनमा अहिलेसम्म हेर्दाखेरि दिनमा 1,000 पनि टेस्ट भएको छैन। म त के भन्छु भने कम्तीमा 1,000 टेस्ट चाहिँ हामीले गर्नै पर्ने हुन्छ यतिखेर। अनि अर्को चाहिँ नि कस्तो भन्दाखेरि, हामीले प्यासिभ टेस्ट मात्रै गरिरहेछौँ कि, जसमा लक्षण देखिएको छ र जो जसको चाहिँ हिस्ट्री, ट्राभल हिस्ट्री छ अथवा कतै विदेश यात्रा गरेर आएको छ भने त्यस्ता व्यक्तिलाई मात्रै हामीले गरिरहेछौँ कि। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले यो प्यासिभ टेस्ट मात्रै होइन कि, हामीले कोरिया र सिङ्गापुरहरूले जस्तो गरेको थियो एक्टिभ टेस्ट चाहिँ हामीले गर्नुपर्छ। हामीले विदेशबाट जस्तै क्वारेन्टाइनमा मैले हेर्दाखेरि क्वारेन्टाइनमा 2,000, आज पनि क्वारेन्टाइनमा 2,000 हुनुहुन्छ भने हामीले दिनमा जम्मा 200 मात्र नयाँ टेस्ट गरिरहेको छौँ। भनेको जतिजना क्वारेन्टाइनमा हुनुहुन्छ, विदेशबाट आएको जतिजना हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले टेस्ट गरेकै छैनौँ। त्यस कारणले गर्दाखेरि टेस्टै नहुँदाखेरि चाहिँ हाम्रो, भनौँ न, हाम्रो देशमा चाहिँ कोभिडको अवस्था कस्तो हो भनेर पनि हामीले अहिले भन्न नसक्ने अवस्था छ। त्यसको बारेमा चाहिँ हजुर अहिले यति। हस् धन्यवाद सुमित्राजी। यो महामारीको रूपमा फैलिने, धेरै मान्छेलाई सङ्क्रमण हुने र धेरै हजारौँमा चाहिँ मृत्यु भइरहेको हुनाले हामीमा धेरै तनाव, टेन्सन, स्ट्रेसहरू बढिरहेको छ।
यसै क्रममा मेरो अर्को प्रश्न हाम्रो डाक्टर नवीन बास्तोलाजीलाई, कोभिड 19 को महामारीको कारणले हामीमा हुन सक्ने मानसिक रोगहरू के के हुन् र यसबाट बस्न हामीले के सावधानीहरू अप्नाउनु पर्ला? नमस्कार, प्रश्नको लागि धन्यवाद। जुन अहिले महामारी कोभिड 19 जुन महामारी विश्वलाई नै समय ग्रसित बनाएको छ, यसमा चाहिँ मानसिक तनाव पक्कै पनि ल्याउने सम्भावना छ। यसमा स्पेसियली एङ्जाइटी डिसअर्डर भन्ने मानसिक रोगमा त्यसमा पनि स्पेसिफिकली भन्नुपर्दा विशेषतया भन्दा भन्नुपर्दाखेरि यो एउटा चाहिँ ओसिडी भन्छ, त्यसलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ, जुन चाहिँ अहिले मैले धेरैजनालाई अहिले नै देख्न थालेको छु। यो हात धोइरहने या सेनिटाइजर दलिरहने, नुहाएको नुहाई गर्ने, यसो बाथरुमबाट आयो आउने बित्तिकै नुहाइसकेपछि फेरि ला मलाई त भाइरस लाग्यो भनेर फेरि नुहाउने, हात धुने कन्टिन्यू, यो खालको मानसिक रोग देखा पर्न थालेको छ, जसरी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ ओसिडी। त्यस्तै गरी एउटा चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिजिज भन्छ, यो पनि एङ्जाइटी डिसअर्डर अन्तर्गतै पर्दछ। यसमा चाहिँ प्राय विगतको घटनाले गर्दाखेरि चाहिँ पछिका जीवन शैलीमा दिनचर्यामा पनि यसले प्रभाव पार्न सक्छ। जस्तै कतिको सन्तानमै कतिको परिवार सदस्यहरूमै जुन कोभिड 19 भाइरस संक्रमित हुनुभएको छ, उहाँहरूको जुन जसलाई जल संक्रमित भएर ठिक हुनुभएको छ उहाँलाई पनि एक खालको मानसिक एङ्जाइटी डिसअर्डर भने हुनसक्छ, जुन पोस्ट विगतको घटनाले गर्दाखेरि। र धन्न हाम्रो देशमा चाहिँ कोही बित्नु नभएकोले गर्दाखेरि यदि बितेको सिचुएसन आयो भने चाहिँ आफूले भेट्न नपाएको लास्ट स्टेज अफ लाइफ अथवा जीवनको अन्तिम समयमा पनि भेट्न नपाउँदाखेरि र आफूले जुन दाह संस्कार त पनि गर्न नपाउँदाखेरि यसले चाहिँ मानसिक रूपमा धेरै समस्या ल्याउन सक्छ। तर त्यो नभएकोले गर्दाखेरि त्यसमा हामी नजाउँ। त्यस्तै गरी अर्को सोसल फोबिया, जुन अहिले धेरै भिडभाडमा नजाने, सोसियल एक्टिभिटिजहरू त्यस्तो खाले कार्यक्रम नराख्ने जुन अहिले आएको छ, यसले गर्दा पनि पछिसम्म चाहिँ अब मान्छे सोसियलाइज हुनबाट डराउने अथवा जुन सामाजिक ठाउँमा चाहिँ बस्न डराउने, मान्छेको घरमा जान डराउने, यो खालको समस्या पनि आउन सक्छ। र यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने आफ्टर पोस्ट कोरोना, जस्तै कोभिड 19 पछि पनि जब यो महामारी जान्छ गइसकेपछि पनि हामीले एक खालको सान्तावना, जस्तै काउन्सिलिङ मोटिभेटिङ खालको चाहिँ योजनाहरू हामीले टोल टोलमा ठाउँ ठाउँमा चाहिँ लान आवश्यक छ। किनभने जसरी अहिले हामीले चाहिँ हात धोइरहनु भनिन्छ अथवा यस्तो भिडभाडमा जानु हुँदैन, नुहाइ नुहाउनु पर्ने हुन्छ, हाच्छु गर्दाखेरि चाहिँ मास्क अथवा रुमालले छोपेर गर्ने, खोक्दाखेरि, यो कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै मान्छेहरूको त्यो बिट त्यो सबकन्सियस माइन्डमा रहिरहने भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले खुलाउनको लागि चाहिँ पछि चाहिँ हामीले रिकभरी फेज अन्तिममा चाहिँ हामीले यो योजनाहरू ठाउँ ठाउँमा लान आवश्यक देख्छु म चाहिँ। हस्, धन्यवाद डाक्टर नवीनजी। हाम्रो डाक्टर अशरफ अझै पनि आउन सक्नु भएन जस्तो छ। अहिले यो मानसिक रोगको बारेमा हामी आम नागरिकहरूलाई हुने मानसिक तनाव स्ट्रेसको बारेमा चाहिँ हामीले कुरा नै गऱ्यौँ। अब यो पिपिई, यो प्रोटेक्सन उपलब्धता र अहिले हाल हाम्रो स्वास्थ्य कर्मीहरूमा आउन सक्ने मानसिक र सामाजिक असरहरू चाहिँ के हुन्, सुमित्राजी? हजुर, हाम्रो डाक्टर नवीनले भन्नुभएको जस्तै जुन मानसिक तनाव भनौँ न, त्यो चाहिँ सबै भनौँ न यो के अरे हाम्रो न्युजहरूमा होइन, सामाजिक सञ्जालहरूमा जुन चाइना, इटली, जहाँ चाहिँ बढी नै मानवीय क्षतिहरू भएका छन्, त्यो देशको ती देशहरूको समाचारहरू आइराख्दाखेरि भनौँ न सबै मान्छेहरू नै त्रसित हुनुहुन्छ। अझ बढी चाहिँ नि स्वास्थ्य कर्मीहरू जसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो
सेवा गरिराख्नु भएको छ, उहाँहरू चाहिँ अझ बढी चाहिँ यो त्रसित हुनुहुन्छ जस्तो मलाई लाग्छ। मैले काम गरिरहेकै अस्पतालमा त्यहाँ स्वास्थ्य कर्मीहरूसँग उहाँहरूसँग कुराकानीहरू गर्दा उहाँको व्यवहारहरू हेर्दाखेरि पनि धेरै नै त्रसित हुनुहुन्छ। अब अर्को चाहिँ नि भइहाल्यो होइन, तर रोगसँग लड्नको लागि अथवा बिरामीलाई उपचार गर्नको लागि गुणस्तरीय पिपीहरू सजिलै उपलब्ध भएको भए सायद त्यो तनाव अलिक कम हुन्थ्यो कि, अलि जति भनौँ न अहिले जति छ त्योभन्दा कमै हुन्थ्यो होला। तर एक त रोगको जोखिम पनि छ, अनि अर्को चाहिँ हामीसँग पर्याप्त मात्रामा चाहिँ के अरे पिपीहरू नहुँदाखेरि चाहिँ पिपी नलगाइकन कसरी चाहिँ बिरामीको चाहिँ सेवा गर्ने भनेर सबैजना त्यसमै नै बढी त्रसित हुनुहुन्छ। अनि अर्को चाहिँ नि पिपी नभएको कारणले गर्दा पनि हुनुभयो, अर्को चाहिँ नि कस्तो भन्दाखेरि हाम्रो टेस्टहरू एकदमै न्यून मात्रामा भइरहेको छ र टेस्टको दायरा पनि यति साँगुरो छ कि भनौँ न, अनि त्यसले गर्दाखेरि पनि को चाहिँ इन्फेक्टेड, को चाहिँ भनौँ न सस्पेक्टेड इन्फेक्टेड भएको को हो भन्ने नै छुटाउन नसकेको अवस्थामा अब अहिले अस्पतालमा जोसुकै बिरामी भित्रिँदा पनि कोभिडको सस्पेक्टेड पेसेन्ट नै हो कि भनेर चाहिँ हामीले शङ्का गर्नुपर्ने अवस्था छ। अनि यसरी यो यसले गर्दाखेरि पनि अर्को तनाव चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ झेलिरहेका छन् र अर्को चाहिँ घर समाजमा पनि भनौँ न, जस्तै म चाहिँ भाडामा बस्छु भने मेरो घरबेटीले चाहिँ कतिजनाको स्वास्थ्य कर्मीहरूको घरबेटीले चाहिँ घरै छोड भनेको अवस्था होइन, कतिजना स्वास्थ्य कर्मीहरूले चाहिँ राजीनामै दिइसक्यो, अब चाहिँ उनीहरूलाई घरको आफ्नै अभिभावकबाट पनि दबाब आएको छ होइन यो जागिर छोड भनेर, अनि र जस जो चाहिँ नि घरमा भाडामा बस्नुहुन्छ उहाँहरूको घरबेटीले नि चाहिँ तिमी अब हस्पिटलमै काम गर्ने हो भने चाहिँ मेरो घरमा चाहिँ नबस, मेरो कोठा मेरो चाहिँ घर छोड भनेर त्यस्तो खालको दबाबहरू दिएको कारणले गर्दाखेरि चाहिँ धेरैजना स्वास्थ्य कर्मीहरूले चाहिँ जागिर छोडेको अवस्था पनि छ। त्यस कारणले गर्दा एक त पिपीको उपलब्धता नहुनु, अर्को चाहिँ नि यो रोग बारेमा चाहिँ जुन सन्त्रास जुन फैलिएको छ संसारभरि नै जुन न्युजमा मिडियाहरूमा आइरहेको छ त्यो न्युजहरूले गर्दाखेरि पनि सबैजना त्रसित भएकोले गर्दाखेरि अब स्वास्थ्य कर्मीलाई आफ्नो घरमा राख्दाखेरि भनौँ न एउटै परिवारमा बस्दाखेरि हामी पनि सङ्क्रमित हुने हो कि भन्ने त्रासले गर्दाखेरि पनि त्यसले पनि हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ अझै बढी चाहिँ दोहोरो चाहिँ भनौँ न यो तनाव चाहिँ यता घर परिवार समाजदेखि यता अस्पतालमा रोगसँगको त्रासदेखि सबै दोहोरो चाहिँ त्रासमा चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ यतिखेर। हस् धन्यवाद सुमित्राजी। अहिले नेपाल सरकारले यो कोरोना विरुद्ध लड्नको लागि हाम्रो यो छात्रवृत्तिमा पढ्नुभएको एमबिबिएस पढ्नुभएको र डक्टरहरूलाई परिचालन गर्ने निर्णय लिएको छ। नेपाल सरकारले छात्रवृत्तिमा पढिरहेको र पढिसकेकोहरूलाई परिचालन गर्न गरेको यो निर्णय समय सापेक्ष छ अथवा यसको लागि चाहिँ कस्तो नीतिहरू बनाउनु पर्छ होला रामजी? धन्यवाद। खासमा यो नेपाल सरकारले आफ्नो लगानीमा भनौँ न अथवा नेपाल सरकारकै आफ्नो दायित्वमा पुरा गरेको विद्यार्थीहरूले चाहिँ जो पढिरहनु भएको छ उहाँले देशमा परेको यो विपद घडीमा चाहिँ उनको कर्तव्य पनि सबैजनाको कर्तव्य पनि भन्छ कि आफ्नो सरकारले आफ्नै टिमहरूलाई अगाडि बढाउन् भनेर। तर चाहिँ समस्या कहाँ भन्दा विद्यार्थी भनेको पूर्ण रूपमा अनुभवी चाहिँ हुँदैन, पढ्दै गरेको विद्यार्थी हो, अनि सबै विद्यार्थीहरू फेरि फाइनल इयरसम्म पनि पुगेको हुँदैन, सबैजना प्रथम वर्ष दोस्रो वर्ष तेस्रो गरेर फाइनलसम्म छन्, अर्थात् उनीहरूले चाहिँ अहिले पनि पूर्ण रूपमा क्लिनिकल एक्सपोजर पाएको हुँदैन। त्यस कारण चाहिँ हामी दुईवटा कुराको रिस्क हुन्छ, जस्तो कि विद्यार्थी क्लिनिकल एक्सपोजर नपाएको बेलामा अप्ठ्यारो चाहिँ एकैछिन ल हेलो हजुर हजुर कन्टिन्यू गर्नुहोस्। क्लिनिकल एक्सपोजर नपाएको बेलामा विद्यार्थीहरूलाई चाहिँ अप्ठ्यारो हुनसक्छ, यस कारण चाहिँ विद्यार्थीहरू अनुभवी चिकित्सक सरहरूको अन्डरमा रहेर काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई सघाउन सक्नुहुन्छ, उहाँले भनेको निर्देशहरू पालना गर्न सक्नुहुन्छ होइन। अनि सँगसँगै
अरू विद्यार्थीहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा अहिले नै विद्यार्थीहरूले आफ्नो अनलाइन बसेर सरहरूसँग सिक्ने तयारी गर्ने अथवा सोध्ने अनि त्यति बेला चाहिँ त्यति बेला रिसर्चहरूमा साथ दिने साथीहरूलाई सरहरूलाई अनि विद्यार्थी के अरे केस हिस्ट्रीहरू लिन खोज्ने त्यति गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अनि सरकारले पनि विद्यार्थीहरूलाई चाहिँ तयारी अवस्थामा त रहन भनिसक्यो तर सरकारले विद्यार्थीहरूलाई चाहिँ अहिले कसरी तयारी गर्ने उहाँहरूको आफ्नो सिनियरसँग बसेर हुन्छ कि कन्सल्टेन्ट सरसँगहरू बसेर हुन्छ कि उहाँहरूसँग छलफल गर्ने अबको तयारी कसरी गर्ने इपिडेमिक्स कसरी म्यानेज गर्ने इन्फेक्टस डिजिज कसरी म्यानेज गर्ने यति बेला चाहिँ गर्न सकिन्छ मलाई अहिले चाहिँ लाग्छ। मैले यति नै भने है। ए हस् धन्यवाद रामजी। डाक्टर अशरफ यहाँ हुनुहुन्छ उहाँसँग कन्टिन्यू गर्न सक्नुहुन्छ। ए हस् हस् स्वागत छ डाक्टर अशरफ हजुरलाई। नेपाल सरकारले 18 दिनको ट्रेनिङ दिएर एफसिएचबी महिला स्वास्थ्य स्वयंसेविकाहरू तयार पारेको हुनुहुन्छ। अब अहिले यो कोरोना विरुद्ध लड्नको लागि चाहिँ एफसिएचबीहरूलाई पनि परिचालन गर्ने सरकारको निर्णय कतिको स्वागत योग्य छ होला? हेर्नुहोस् अब भन्नुपर्ने हो भनेपछि अहिले नेपालको सम्पूर्ण जनसङ्ख्या नै हामी जति पनि यहाँ नेपालका नागरिकहरू छौँ हामी सबै नै परिचालित छौँ। एक हिसाबले भन्यो भने कोही आफ्नै घरमा बसेर परिचालित छौँ लकडाउनको पालना गरेर, कोही लकडाउन पालना गराउनलाई हामी भनौँ सुरक्षाकर्मीहरू परिचालित हुनुहुन्छ। यस्तो बेलामा बिरामीहरू कोही भएर आउनुभयो भने उहाँहरूको लागि हामी स्वास्थ्य कर्मीहरू परिचालित छौँ। तसर्थ नेपाल सरकारले यदि 18 दिनकै ट्रेनिङका मान्छेहरूलाई पनि आवश्यक पिपी जुन छ एउटा मतलब आफ्नो सुरक्षा जुन उपकरणहरू छन् तिनीहरू स्ट्यान्डर्ड हिसाबले यदि उपलब्ध गराएर अनि उहाँहरूलाई परिचालित गर्न सक्छ भने उपचारभन्दा पनि यस्तो अवस्थामा एक हिसाबले भनौँ जुन यो राहत सामग्रीहरू वितरणदेखि लिएर अथवा कुनै शान्तिनो समस्याहरू भएको मान्छेहरूलाईदेखि लिएर अनि बाहिरबाट आएका मान्छेहरू जुन गाउँ गाउँमा अहिले घरहरूमा अलिकति मान्छेहरू अविवेकशील भएर आफ्नो घरमा जुन लुकाएर राख्ने प्रवृत्तिहरू पनि देखिएको छ यो प्रवृत्तिहरू उजागर गर्नमा पनि उहाँहरूलाई राम्रो हिसाबले उपयोग गर्न सकिन्छ। तर फेरि पनि भन्नुपर्ने कुरा त्यही हो कि उहाँहरूको जुन आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन छ त्यो चाहिँ एउटा स्ट्यान्डर्डको पिपी दिएर उहाँहरूको सङ्क्रमणको जोखिम उहाँहरूको न्यून पारेर अनि परिचालित गर्दाखेरि यसलाई नराम्रो रूपले हेर्न जरुरी चाहिँ छैन। हजुर हस् धन्यवाद। 135,000 भन्दा धेरै इन्फेक्टेड केसेसहरू भइरहेको इटलीमा र 17,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। यसरी एकदमै अप्ठ्यारो स्थितिमा गुज्रेको पास भएको इटलीले चाहिँ हामी सबैलाई एउटा सुझाव दिएको छ कि संक्रामक रोगको बिरामीहरूलाई छुट्टै हस्पिटलमा छुट्टै ठाउँमा राखेर उपचार गर्नुपर्छ भनेर। यो इटालीले दिएको सुझाव चाहिँ हामीले संक्रामक रोगको बिरामीलाई छुट्टै अस्पतालमा राखेर उपचार गर्न सक्ने हाम्रो सम्भावना चाहिँ कति छ होला? कस्तो छ हाम्रो यो सम्भावनाहरू? प्रश्न त मतलब धेरै नै राम्रो प्रश्न राख्नुभयो तपाईँले। तर अब मैले भन्नु मतलब एउटा एक्सपर्टको रूपमा अहिले हामीले कुरा गर्न पर्दाखेरि चाहिँ इपिडेमियोलोजी डज नट स्ट्यान्ड ट्रु फर द पेसेन्ट भन्ने कुरा हो। एक ठाउँको इपिडेमियोलोजी अर्को ठाउँमा इपिडेमियोलोजी फरक हुन्छ। इटलीसित हामीले जुन हजुरले जसरी भन्नुभयो संक्रमितको संख्याहरू अनि मृतकको संख्याहरू धेरै नै बढी छ। सबभन्दा सर्वप्रथम त COVID-19 लागि अलग अस्पताल सञ्चालनका लागि COVID-19 बिरामी पहिचान गर्न जरुरी। हाम्रो अहिले सबभन्दा महत्त्वपूर्ण विडम्बना के छ भने हामीले COVID-19 बिरामी नै पहिचान गर्न सकेका छैनौँ। ठाउँ ठाउँमा डायग्नोस्टिक टुलहरू नभएको हुनाले मेरो साथीहरूले कहिले काहीँ ठट्टा गर्छ विदेशको साथीहरूले हामी कहाँ मान्छेहरू कोभिड भएर मरिरहेछन् तिमीहरूका चाहिँ कोभिड लाइक डिजिज भएर मरिरहेको। अर्थात् हामी यो कोभिड जुन अहिले COVID-19 जुन छ त्यसलाई डायग्नोज गर्न पहिचान गर्नै सकेका छैनौँ। ठाउँ ठाउँमा जुन पिसिआरको व्यवस्था हुनुपर्ने हो ऱ्यापिड डायग्नोस्टिक किटहरूको सेन्सिटिभिटी कम भए पनि नेपाल सरकारको एउटा राम्रो पैसा त्यसमा इन्भल्भ भइसकेको छ। ती डायग्नोस्टिक किटहरूलाई फर्स्ट लाइन डायग्नोसिसको रूपमा तत्कालको लागि पठाइयो भने पनि 40% सेन्सिटिभिटी भएको किट भए पनि त्यसलाई खेर फाल्न कुनै हिसाबले आवश्यक छैन हामी जस्तो सीमित स्रोत साधन भएको ठाउँमा। त्यस उपरान्त ठाउँ ठाउँमा पिसिआर मेसिनहरूको व्यवस्था नहुन्जेलसम्म यो COVID-19 लागि अलग अस्पताल बनाउनु धेरै नै स्वागत योग्य सोच हो। तर COVID-19 अस्पतालमा कुन बिरामी राख्ने त हामीले सामान्य रुगा खोकी राखेको लागेको बिरामी ज्वरो आएको बिरामी कोभिडको शङ्का मात्र भएको बिरामीहरूलाई यदि हामीले त्यहाँ लगेर राख्यौँ भने
हाम्रो एउटा ठुलो जनशक्ति त्यहाँ हुने परिचालन हुने समस्या हुन्छ। त्यसो उपरान्त यदि कोभिड 19 भएका बिरामी र कोभिड 19 जस्तै सङ्केत लक्षणहरू लिएर आएका बिरामीहरूले एक ठाउँमै राख्यौँ भने एकबाट अर्कोमा सङ्क्रमण हुने सम्भावना पनि अति उच्च रहन्छ। तसर्थ कुनै पनि यस्तो किसिमको अस्पताल स्थापनाभन्दा पहिले त्यस्ता कोभिड 19 बिरामीहरूलाई पहिचान गर्न सक्ने किसिमको टेस्टको व्यवस्था हुनु अत्यावश्यक छ। यहाँ अब सानो एकछिनको लागि म हजुरहरूलाई जस्तै क्वारेन्टाइन आइसोलेसन अनि ट्रिटमेन्टको बारेमा पनि छुट्याउन चाहन्छु। कस्तो छ भनेपछि यो रोगको बारेमा के बुझ्न जरुरी छ भनेपछि 100 मा 80% मान्छेहरू साधारण लक्षण लिएर घरमै बसेर पनि निको हुन सक्छन्। तिनलाई कुनै किसिमको आवश्यकता कुनै विशेष निगरानीको आवश्यकता छैन। बाँकी 20% जुन 15% बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई साधारण लक्षणहरू मात्र देखा पर्छन्, अर्थात् भनौँ अस्पताल आवश्यकता चाहिँ पर्न सक्छ तर त्यस्तो सघन उपचार सेवाहरू आइसियु जस्तो सेवाहरू आवश्यक रहँदैन। बाँकी भनेको 5% जुन पपुलेसन छ त्यो 5% जुन रोगीहरू हुनुहुन्छ उहाँहरूको लागि भेन्टिलेटर उहाँहरूको लागि आइसियुको आवश्यकता पर्न सक्छ। तर तीमध्ये अति विकसित राष्ट्रहरू चाइना इटली अमेरिका अथवा भनौँ यस्ता जुन हरेक हिसाबले सबल देशहरू हुनुहुन्छ स्वास्थ्य क्षेत्रको स्वास्थ्यको दृष्टिले यस्तो ठाउँमा पनि तीमध्ये 86-87% मोर्टालिटी छ ती 5%। हामीले ओभरअल मोर्टालिटी यो रोगको हेऱ्यो भने 3-3.5% अथवा भनौँ कुनै ठाउँमा 2% रेन्जमा भए पनि त्यस्ता ठाउँ मतलब एकचोटि सघन उपचार केन्द्रमा अथवा भनौँ आइसियुमा राखिसकेपछि यस्ता मान्छेहरूको मृत्यु हुने सम्भावना धेरै उच्च छ। अर्थात् त्यो 5% मान्छेहरूलाई राख्ने किसिमले एउटा अलग अस्पतालको स्थापना हुन जरुरी छ। त्यसपछि मतलब रोग परीक्षण भइसकेका बिरामीहरूलाई राख्नको लागि अलग अस्पतालको जरुरी छ। तर त्यो सबै संयन्त्र कुन बेला प्रयोगमा आउँछन् हामीले बिरामी पहिचान गर्न सक्यौँ भने मात्र। त्यस कारणले गर्दा अहिलेको जति पिपी जति आवश्यक छ त्यतिकै आवश्यक परीक्षण प्रयोगशालाहरू पनि छन्। पिपी र प्रयोगशालाको हरेक ठाउँमा हामीले उपलब्धता गराउन सक्यौँ भने त्यसपछि जुन यो अलग अस्पताल राख्ने कोभिड 19 लागि मात्र त्यसपछि मात्र सार्थक छ। यो अहिले कुरा मात्र गरेर अस्पताल अलग खोलौँ फेरि एउटा जनशक्तिको त्यहाँ परिचालन अनि आर्थिक अवस्थाले सरकारलाई भार हुने काम बिना डायग्नोसिस त्यसको कुरा मतलब एउटा राजनीतिक प्रचारबाजी बाहेक केही होला जस्तो मलाई चाहिँ लाग्दैन। हस् धन्यवाद डाक्टर अशरफ हुसेन। मेरो अर्को प्रश्न हाम्रो डाक्टर नवीन बास्तोलाजीलाई, कोभिड 19 महामारीले हाम्रो अहिलेको स्वास्थ्य क्षेत्रको छवि त हामीलाई छर्लङ्गै बनाइदिइसकेको छ। अब यस स्वास्थ्य क्षेत्रलाई एकदम सक्षम र सबल बनाउनलाई यो कोभिड 19 पछिको दिनहरूमा चाहिँ कस्तो खालको नीतिहरू हाम्रो स्वास्थ्य नीतिहरू हुनुपर्छ होला? यसमा अहिले भइरहेको नीतिहरूमा चाहिँ के परिवर्तन लिएर आउनुपर्छ होला? धन्यवाद फेरि पनि प्रश्नको लागि। अब यो कोभिड 19 त हाम्रो लागि नयाँ नै भयो, यसको लागि हामी तयार पनि थिएनौँ होइन, यसको लागि नीति पनि बनेको थिएन। तर अब यस्तो महामारी नआओस् भन्नको लागि चाहिँ हुन त प्रत्येक स्थानीय तहमा चाहिँ विपद व्यवस्थापन समिति छ होइन, त्यो विपद व्यवस्थापन समितिले चाहिँ राम्रो खालको त्यो फङ्सनमा आएको छैन, त्यो स्ट्रक्चर चाहिँ छ है तर फङ्सनमा आएको छैन। समस्या यहाँ छ, नीति भन्छ है, नीति भन्छ तर कार्यान्वयन अथवा त्यसलाई चाहिँ व्यवहारिक उसमा चाहिँ उतार्न चाहिँ उतारिँदैन कि यसले यसले समस्या यहाँ ल्याउँछ। अब जस्तै अरू अरू विपदको लागि त ट्रेनिङहरू पनि सञ्चालन भइरहेका छन् कतिपय स्थानीय तहमा, तर कतिमा यो तालिम पनि भएका छैनन्। यसले गर्दाखेरि एउटा नीति चाहिँ थियो तालिम दिने, यस्तो विपदको उसमा चाहिँ समितिले त्यसो तालिमहरू दिने पनि गर्छ तर कतिपयमा दिने गर्दैन। तर मेन भनेको चाहिँ यो कार्यान्वयन अथवा फङ्सनिङमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि यसमा चाहिँ हो। अब यो कोभिड 19 चाहिँ अब नयाँ भएकोले गर्दाखेरि यसको लागि हामी पूर्व तयारी थिएनौँ, तर अब यस्तो खालको समस्या पनि महामारी पनि आउँछ भन्ने कुरा अब थाहा भएपछि अब नेक्स्ट टाइम चाहिँ हामीले अब आउने दिनहरूमा चाहिँ हामीले चाहिँ स्थानीय तहदेखि टोल टोलमा पनि सम्भव भएसम्म टोल टोलमा पनि स्थानीय तहमा तह वडा वडामा पनि हामीले चाहिँ यो जस्तै आइसोलेसनको कुराहरू क्वारेन्टाइनको कुराहरू यो टेस्ट गर्ने जुन उपकरणहरू छ यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। मेन भनेको चाहिँ
जस्तै हाम्रो स्ट्रक्चर अथवा हाम्रो पोलिसी ठिक भए तापनि यो यो स्वास्थ्य सम्बन्धी पोलिसी मात्रै नभएर हामीले चाहिँ मेन भनेको जस्तै हाम्रो कतिपय जिल्लाहरूमा स्थानीय चाहिँ इन्डियाको बोर्डरसँग चाहिँ हाम्रो एकदम खुला खुला सिमाना छ। जबसम्म खुला सिमाना व्यवस्थापन राम्रो गरिँदैन र विदेश जाने मान्छेहरूको तथ्य लिँदैन यसले यसले ठुलो समस्या ल्याउन सक्छ। जस्तै मैले झापामा छु, झापाको दक्षिणपट्टिको सिमाना पूर्वपट्टिको सिमाना कतिपय खेतसँग चाहिँ जोडिएको छ इन्डियासँगको सिमाना, त्यहाँको आउजाउ गर्ने क्रम जुन मानिसहरूको छ यो चाहिँ अहिले अहिले पनि छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँनिर कुनै पनि बोर्डरमा चाहिँ त्यस्तो खालको सिल गरेको अथवा चाहिँ क्याम्प आर्मीहरूले अथवा पुलिसहरूले प्रशासनले कुनै खालको क्याम्प राखेको छैन। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि सरकारले तथ्याङ्क राख्नुपर्छ, स्पेसली नजिकैको छिमेकी जुन भारत देश छ, भारत देशमा कति चाहिँ नेपालीहरू बाहिरिएका छन् भनेको खालको तथ्याङ्क चाहिँ राख्न आवश्यक छ। यस्तो महामारीको समयमा कतिपय नेपालीहरू चाहिँ बोर्डरमा आएर चाहिँ दुःख पाइरहेका छन्, त्यो तथ्याङ्क नभएर हो खासमा, अनि जाँदाखेरि उहाँले कुन ठाउँमा गइरहेका छन् अथवा उपचारको लागि गइरहेका छन् कि तीर्थकै लागि गइरहेका छन् कि अथवा कामको खोजीमा गइरहेका छन्, विद्यार्थी पढ्नको लागि गइरहेका छन् कि, यो कुराहरूको चाहिँ विशेष तथ्याङ्क गर्न लिन आवश्यक छ। यी कुराहरूमा विशेष गरी हामीले अब आउने समयमा चाहिँ यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। संगीताजी फेरि डाक्टर अशरफजीलाई नै, अहिलेको स्थितिमा हामीले यो मास टेस्ट गर्न नसकेको र हस्पिटलहरूमा पनि यथेष्ट अब चाहिने टाइपको तयारी नभएको भन्ने जुनहरू आइरहेछ, अहिले यस्तो स्थितिमा चाहिँ नेपाल सरकारले कसरी अघि बढ्नु जरुरी छ? अब जुन हामीसित लिमिटेड अहिले जुन रिसोर्सेसहरू हुन्छ, यो लिमिटेड रिसोर्सेसहरूलाई प्रयोगमा ल्याउनका लागि अहिले विभिन्न सङ्घ संस्थाहरूले अथवा भनौँ यस रोगबाट लडिराखेका अनि यस रोगबाट रोगलाई अलि मतलब एक हिसाबले विजय प्राप्त गरेको जस्तै चाइना भयो त्यस्तै अरू राष्ट्रहरूबाट हामीले सिकेर स्कोरिङ सिस्टमहरू छन्, विभिन्न किसिमका स्कोरिङ सिस्टमहरू छन्, ती स्कोरिङ सिस्टमहरूलाई आम जनमानसमा सकेसम्म धेरैभन्दा धेरै मान्छेकोमा पुग्ने गरी सञ्चार माध्यमका मार्फतहरूबाट होस् अथवा मतलब हाम्रो जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूको माध्यमले होस् अथवा यो विभिन्न अहिले जुन हाम्रोसित सामाजिक सञ्जालहरू छन् उनीहरूको प्रयोग गरेर त्यो स्कोरिङ सिस्टमहरू सबै मान्छेले बुझ्नु जरुरी, कस्तो मान्छेहरूलाई कोरोनाको शङ्का गर्नु, कस्तो मान्छेहरूमा कोरोना हुन सक्छ भन्ने कुरा जबसम्म जनमानसले बुझ्दैनन् हामी तत्काल त्यो लेभलको पिसिआर मेसिन जस्तै हामीसित भएको पिसिआर मेसिन सफिसियन्ट छैन, मतलब सम्भव छैन मास टेस्ट अहिले गर्नलाई, अहिलेको लागि हाम्रो प्राइभेट सेक्टर भनौँ अथवा सरकारी निकायहरू भनौँ तिनीहरूमा त्यो सामर्थ्य अहिले छैन। सबैले नै मास टेस्ट गर्ने प्रयास अहिले गर्ने हो भने त्यो कुनै पनि हिसाबले भनौँ प्रयोगात्मक रूपले त्यो गर्न सक्ने अवस्था अहिले तत्काल छैन। तर जसरी मैले तपाईँहरूले भने जो स्कोरिङ सिस्टमहरू छन् अर्थात् मान्छेहरूको जुन कन्ट्याक्ट छ, ट्राभल हिस्ट्रीहरू छन्, मान्छे कहाँबाट आउनुभयो, आएको ठाउँहरूमा कोरोनाको सङ्क्रमण कति थियो, ती व्यक्तिहरू नेपाल आएको कति दिन भए, त्यसपछि उहाँहरूमा आउने लक्षणहरू जस्तै सुक्खा खोकी भयो, श्वास प्रश्वासमा समस्या हुने, उच्च ज्वरोहरू भयो, यसको स्कोरिङ सिस्टमहरू छन्, त्यो स्कोरिङ सिस्टमहरू सजिलै इन्टरनेटमा उपलब्ध छन्, ती स्कोरिङ सिस्टमहरूबाट नेपाल सरकारको लेभलबाट अथवा भनौँ स्थानीय सरकारको लेभलबाट अथवा प्रादेशिक सरकारको लेभलबाट मास कम्युनिकेसनका माध्यमले ती पुर्याउनु पर्यो र मान्छेमा एउटा सचेतनाको विकास गराउनेतर्फ सबैको प्रयास हुन जरुरी छ ताकि जुन कोरोनाबाट सङ्क्रमित हुने सम्भावना भएका व्यक्तिहरू छन् उहाँहरू आफै बाहिर निस्किने अवस्था होस्, उहाँहरूले जुन हामीले यो सामाजिक सञ्जालहरू मार्फत विभिन्न सञ्चार मार्फत जुन फोन नम्बरहरू हामीले दिइराखेका छौँ जस्तै नेपाल सरकारले फोन नम्बरहरू उपलब्ध गराएको छ, त्यस्तै हाम्रो जुन प्राइभेट इन्स्टिट्युसनहरू छन् त्यहाँबाट नम्बरहरू उपलब्ध गराइएको छ, सरकारी अस्पतालहरूले नम्बरहरू उपलब्ध गराइराखेका छन्, ती नम्बरहरूमा सम्पर्क गरेर त्यस्ता व्यक्तिहरू यो स्कोरिङ सिस्टम सजिलै बुझ्ने किसिमको स्कोरिङ सिस्टम हरेक ठाउँमा पुर्याएर त्यो स्कोरिङ सिस्टमबाट मान्छेले आफैले एउटा विश्लेषण गरेर होइन मलाई कोरोना हुन सक्छ भन्ने सम्भावना भएका व्यक्तिहरूले
ती नम्बरहरूमा सम्पर्क गर्नु पर्यो। सरकारले त्यस्ता सम्पर्क गर्ने व्यक्तिहरूलाई स्वागत गर्दै उहाँहरूको परीक्षण गरिदिने काम पनि गर्नु पर्यो। सञ्चार माध्यमहरूमा आइराखेका कुराहरू हजुरहरूले पनि हेरिराख्नु भएको होला, जस्तै कोरोना पोजिटिभ देखिसकेको मान्छेको परिवारको मान्छेहरूले पनि गएर म अस्पतालमा मलाई जाँच दिउँ भन्दाखेरि होइन तपाईँहरूलाई जाँच्न पर्दैन अथवा तपाईँहरूलाई जाँच्न सकिँदैन जस्ता कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। यस्ता यस्तो समस्याको समाधान हुनु पर्यो। म मास टेस्टिङको पक्षमा छैन, जुन चिज पोसिबल छैन अहिलेको परिप्रेक्ष्यमा, हरेक ठाउँमा कोरोना किटहरूको अथवा पिसिआर मेसिनहरूको उपलब्धता नै ठुलो समस्या छ, अमेरिका जस्तो मुलुकमा पनि यसको समस्या छ। भनेपछि हामीले तत्काल हुनै नसक्ने कामहरूमा अनावश्यक रूपले सरकारलाई अथवा सरकारवाला निकायहरूलाई कुनै किसिमले प्रेसराइज गर्नुको औचित्य छैन, तर हामीसित एभाइलेबल रिसोर्सेसहरू जुन छन्, जुन ठाउँ ठाउँमा हामीले अहिले मेसिनहरू उपलब्ध गराइसक्यौँ, ती ठाउँहरूमा इमान्दारीपूर्वक यदि कुनै व्यक्तिले आफ्नो स्कोरिङ निकालेर अथवा हामीले भनेका जुन सञ्चार माध्यमबाट हामीले जुन सम्प्रेषण गर्छौँ जुन सूचना, त्यो सूचनाको आधारमा यदि कोरोना लागेको उसलाई सम्भावना जस्तो लागेको व्यक्तिहरू छन्, यदि उहाँहरू आफै अगाडि आएर मेरो कोरोना टेस्ट हुन पर्यो भन्ने किसिमको किसिमले अगाडि आउने कुनै समुदायका व्यक्ति छन् अथवा कोही व्यक्तिगत रूपमा कोही आएर मेरो टेस्ट गरिदिनु पर्यो भन्दाखेरि त्यस्ता मान्छेहरूका लागि चाहिँ टेस्टको उपलब्धता गराउन अत्यावश्यक छ। अर्थात् अहिले हामीसित भएको जुन रिसोर्सहरू छ यो रिसोर्सलाई म्याक्सिमम युटिलाइजेसन सकेसम्म बढीभन्दा बढी जनताहरूमा, जो जनताहरू आफै चिन्तित भएर अथवा यस्ता लक्षणहरू लिएर आइराखेको जनताहरूको जाँच गर्न चाहिँ अत्यावश्यक छ। अहिले हामी नेसनल मेडिकल कलेजमा कार्यरत छु म, यो भनेको प्रदेश नम्बर 2 सबभन्दा ठुलो अस्पताल। हामीसित अहिले यो पिसिआर मेसिन एभाइलेबल नभएको अवस्था छ। हामीले भर्ना गर्ने बिरामीहरू, आइसियुमा राखेका बिरामीहरूलाई समेत कोरोना हो होइन भनेर यकिनसाथ भन्ने अवस्था छैन। यो भनेको एउटा डरलाग्दो अवस्था हो। हरेक बिरामीले उसलाई के रोग लागेको छ उसले थाहा पाउनु उसको अधिकार क्षेत्र। डक्टरले एकचोटि परीक्षण गरिसकेर अथवा त्यो लक्षणहरूबाट कोरोना शङ्का गरेको व्यक्तिहरूलाई चाहिँ यस्तो सेवाबाट वञ्चित गराउन चाहिँ हुँदैन। त्यो मेरो भनाइ चाहिँ त्यो मास टेस्टिङ पोसिबल नभए पनि जुन एउटा टार्गेटेड पपुलेसन छ त्यो टार्गेटेड पपुलेसनको पहिचान गरेर त्यो टार्गेटेड पपुलेसनको चाहिँ टेस्ट हुन आवश्यक छ। यस्तो हुन सकेन भने यो अवस्था भयावह हुन सक्छ भन्ने जस्तो लाग्छ। हस् धन्यवाद डाक्टर अशरफ। मेरो अर्को प्रश्न हाम्रो रामजीलाई, कोरोनाको व्यवस्थापनमा स्थानीय सरकारहरूवालाहरूको प्रमुख भूमिका चाहिँ के हुन सक्छ? धन्यवाद क्वेशनको लागि। चाहिँ म यसमा के भन्छु भन्दा, जस्तो कि हाम्रो स्थानीय लेभलमा केही ट्रस्टेड मान्छेहरू हुन्छ होइन, ट्रस्टिजहरू, जस्तो कि कोही टिचर हुनुहोला, कोही अब हेल्थ वर्करै होला होइन, कोही लोकल लिडर्स हुनुहोला, कोही बिजनेसम्यान हुनुहोला, भनेको उहाँहरू चाहिँ लिडिङ पर्सन हुनुहुन्छ समाजमा भएको। सबै मान्छेले चाहिँ अब कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो भन्ने कुरा तथ्यपरक कुरा पत्ता लगाउन नसके पनि उहाँहरू चाहिँ जानेको हुनुपर्छ। उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा, जुन मेसेजहरू सामाजिक मिडियामा अथवा सरकारले दिइरहेको छ होइन, यो कोरोनाबारे बस्ने उपायहरू, उहाँले चाहिँ आफ्नो आफ्नो एरियामा कमसेकम म्यासेज गर्न सक्नुहुन्छ, म्यासेज कन्भे गर्न सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ, जस्तो कि अब जो जो मान्छेहरूले चाहिँ यो म्यासेज दिनुहुन्छ उहाँहरूले चाहिँ के पनि गर्न सक्नुहुन्छ भन्दा, गाउँमा भएको यो समस्या देखिएको मान्छेहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ पनि गर्न सक्नुहुन्छ। को को साथीहरूलाई देखिएको छ, को को शङ्का लागेको छ, त्यो मान्छेहरूले चाहिँ आफ्नो म चाहिँ परीक्षणको लागि तयार छु है भनेर यदि तयार हुनुभयो भने उहाँले आफ्नो नाम टिपाउने स्थानीय लेभलमा, अनि त्यो टिपाएको नामले चाहिँ स्याम्पल स्थानीय सरकारले चाहिँ यो मान्छेहरू चाहिँ लिस्टमा छ है तयार गर्नको लागि स्याम्पल कलेक्सनलाई, उहाँलाई चाहिँ स्याम्पल कलेक्सनको लागि ल्याब टेक्निसियन चाहिन्छ कि होइन, उनको लागि चाहिँ मेडिकल स्टाफ्सहरूलाई बोलाएर उहाँलाई चाहिँ अब घरमै सकिन्छ भने, यदि सकिन्न भने अस्पतालमै पुर्याउने मेकानिजम पुर्याइदिनु पर्यो, त्यहाँदेखि ल्याब इजी तरिकाले चाहिँ त्यहाँदेखि स्याम्पल कलेक्सन गरेर पठाउन सकियोस्। हेलो, सुनिरहनु भएको छ मलाई? त्यसपछि चाहिँ अझ के गर्न सकिन्छ भन्दा, सरकारले ल अब स्याम्पल कलेक्सन गर्नको लागि चाहिँ भिपिएन चाहिन्छ, त्यो भाइरल ट्रान्सपोर्ट मिडिया भन्छ, त्यसको व्यवस्था पनि अब गर्न सकिन्छ होइन। त्यसपछि चाहिँ अब हरेक प्रदेशमा भने सुनेको छु कि अब पिसिआर मेसिनलाई लैजान्छ अरे होइन, त्यहाँसम्म कमसेकम पुर्याइदिने व्यवस्था चाहिँ ऱ्यापिड रिस्पोन्स टिम बनाएर गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ, समाजमा यही COVID-19 बारेमा लिएर नलेज कस्तो छ, एटिच्युड कस्तो छ हाम्रो नागरिकहरूमा होइन, त्यस्तै उनीहरूको प्र्याक्टिस कस्तो छ भइरहेको छ,
त्यसको जनचेतनाको लागि सर्वेहरू गर्न सकिन्छ अथवा अनलाइन अथवा सामाजिक सञ्जालमा आएको रिस्पोन्सहरूलाई चाहिँ हामीले चाहिँ रिस्पोन्स गर्न सक्छौँ सामाजिक सञ्जालमा आएको कुराहरूलाई त्यही टिम बनाएर, किनकि त्यो रिस्पोन्सले चाहिँ कहीँ नराम्रो मेसेजहरू गइरहेछ, जस्तै कोही साथीहरूले चाहिँ होइन दारू खाएर ठिक होला कि भनेर दारू खाने अभियान चलाउला कि होइन, कहिले काहीँ थाली बजाउने अभियान पनि चलिरहेछ, दियो बाल्ने अभियान पनि चलिरहेछ, के के अभियान पनि चलिरहेछ, कसैले होइन माथिबाट भाइरस के अरे यो डिसइन्फेक्टेन्ट चलाउँछ कि भनेर नराम्रो नराम्रो कुराहरू यदि घटना आइरहेको छ भने त्यसले चाहिँ रिस्पोन्स गर्ने, यो गलत प्रचार भइरहेछ है भनेर हामी फेसबुकबाट पनि स्थानीय सरकारले अथवा सम्बन्धित विज्ञहरूले चाहिँ यो नराम्रो कुराहरू यदि भइरहेछ भने त्यसलाई चाहिँ मिस भनौँ न मिसइन्फर्मेसनलाई चाहिँ गाइड गर्न सक्छ होइन, त्यो गर्न सकिन्छ। सँगसँगै यो भनेको क्यास ऱ्यापिड क्यास डिटेक्सन पनि हो र कन्ट्याक्ट ट्रेसिङमा आफ्नै गाउँ समुदायको लिडिङ पर्सनले चाहिँ त्यो भूमिका मजाले निभाउन सक्नुहुन्छ। अनि जो विद्यार्थीहरू यदि घरमा हुनुहुन्छ, अहिले धेरै विद्यार्थीहरू घरमा छ, धेरै मेडिकल पर्सनहरू पनि घरमा हुनुहुन्छ, उहाँले पनि आफ्नो लोकल एरियाको मान्छेहरूलाई चाहिँ भनौँ न फोनबाट हुन्छ कि त्यसबाट हेल्प गर्न सक्नुहुन्छ। दोस्रो कुरा भनेको सरकारले नै के गर्न सक्छ भन्दा टु वे कम्युनिकेसन कि, जसले चाहिँ भनौँ न हरेक नगरपालिकाले टु वे कम्युनिकेसनको लागि कुनै अब रेडियो स्टेसनबाट चाहिँ होइन एकजना अनलाइन 24 घन्टा हुनसक्छ अथवा 12 घन्टा रहेर उपलब्ध रहेर फोन टु फोन कम्युनिकेसन गरेर कसैलाई चिन्ता लाग्यो भने उसले रिस्पोन्ड गर्न सकोस् होइन, केही पनि अप्ठ्यारो पर्ने बित्तिकै पठाउन सकोस्, त्यस्तो मेकानिजम भइदियो भने हाम्रो हरेक नागरिकलाई सहज हुनसक्छ जस्तो मलाई लाग्छ। म अहिले यति नै भन्छु है। हस् धन्यवाद रामजी। हामी लगभग अब अन्त्यतिर नै, कार्यक्रमको अन्त्यतिर नै आइसकेको छौँ। मेरो अन्तिम प्रश्न भन्दा अगाडि तपाईँहरू कसैलाई केही भन्न छुट्याएको र भन्न चाहनु भएको छ, केही भन्न चाहनुहुनेछ? डाक्टर अशरफ हजुर, मतलब हाम्रो यो कार्यक्रम पनि अरू जुन विभिन्न किसिमको विभिन्न निकायहरूबाट भइराखेको मिटिङ अनि छलफलकै जस्तो कार्यक्रम हो यो। यो कार्यक्रमबाट आएको जे जति विचारहरू छन्, कोरोनाले हामीलाई धेरै समय देला जस्तो सम्भावना कम छ, तसर्थ यस्ता मिटिङहरूबाट यस्ता छलफलहरूबाट आएको जुन कुराहरू छन् त्यो सम्बन्धित निकायमा पनि पुर्याउनु र त्यो पुगिसकेपछि त्यो कार्यान्वयनमा आउँछ कि आउँदैन भन्ने कुरो चिजलाई पनि हामीले नै एक किसिमले भनौँ सुपरभिजन गरेर हेर्नुपर्ने आवश्यकता छ। जस्तै यहाँबाट आएको जुन इस्युहरू छन्, जस्तै समाजका हरेक निकायले परिचालन गर्ने सक्यो, हाम्रो स्रोत साधन सीमित स्रोत साधनलाई म्याक्सिमम कसरी युटिलाइज गर्न सकिन्छ, अनि जति हामीसित स्रोत साधनहरू छन् त्यसबाट टार्गेट पपुलेसनलाई टार्गेट गरेर कसरी भनौँ एक हिसाबले डायग्नोज गर्न सकिन्छ र त्यसपछि उहाँहरूको व्यवस्थापनको लागि अलग किसिमको जुन COVID-19 अस्पताल स्थापना गर्ने किसिमको जुन कुराहरू आइराखेका छन्, यिनीहरू चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर अनि त्यो पुगिसकेपछि त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको सुपरभिजन पनि हाम्रो यस कार्यक्रममा हामी जतिजना सहभागी छौँ आफ्नो स्तरबाट हेर्नु पर्ला जस्तो आजको सबभन्दा महत्त्वपूर्ण आवश्यकता केही जस्तो लाग्यो। हस् धन्यवाद डाक्टर अशरफ। सुमित्राजीले केही भन्छु भन्दै हुनुहुन्छ? एकदम छोटकरीमा म चाहिँ सरकारलाई नै सुझाव के दिन चाहन्छु भन्दाखेरि, हाम्रो जुन स्वास्थ्यको जुन हाम्रो सिस्टम छ संयन्त्र त्यति चुस्त छैन कि अब यदि चाहिँ चाइना इटली जस्तो भयावह स्थिति आयो भने हामीले चाहिँ त्यसलाई ठेक्न सक्ने अथवा त्यसलाई ह्यान्डल गर्न सक्ने अवस्था हाम्रो छैन। त्यस कारणले अहिले हामीले अहिलेको अवस्थामा अझै समय छ होइन, अहिले नै हामीले प्रिभेन्टिभ मेजर्सहरूमा हामीले जति पनि स्रोतहरू खन्याउने हो, जति पनि यो गर्ने हो, जस्तै टेस्टमा भयो, त्यसपछि पिपी ल्याउने कुराहरूमा प्रिभेन्टिभ मेजर्समा चाहिँ हामीले जति अहिले जति लगानी गर्छौँ होइन, अब जस्तै उदाहरणको लागि हामीले एकजनालाई टेस्ट गर्दा 1000 रुपियाँ मानौँ, अनुमानित 1000 रुपियाँ खर्च होला अरे टेस्ट गर्दा, तर भोलि पर्सि त्यही बिरामीलाई आइसियुमा हामीले भर्ना गर्दाखेरि दिनको 10,000 पनि हामीलाई 10,000 पनि नपुग्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नै हामीसँग अझै समय छ, अहिले नै हामीले चाहिँ कसरी हुन्छ रोकथाममा चाहिँ हामीले यसमा जोड दिउँ, यसमा अब बरू खर्च लाग्छ भने पनि अन्तबाट कतैबाट ल्याएर हुन्छ भने पनि हामी खर्च गरौँ चाहिँ भन्न चाहन्छु। त्यस यो प्रिभेन्टिभ मेजर्समा चाहिँ हामी यसमा चाहिँ फोकस गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद सुमित्राजी. हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ. विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, नो वान इज सेफ अन्टिल एभ्री वान इज सेफ. जबसम्म हामी हर एकजना सेफ हुँदैनौँ, तबसम्म हामी कोही पनि सेफ हुँदैनौँ, किनभने यो सङ्क्रामक रोग हो र सबैलाई सर्न सक्छ. यही भन्दै हामी सबैजना कसरी सुरक्षित रहने यस समयमा भन्दै मेरो प्रश्न डाक्टर नवीन बास्तोलाजीलाई, यस महामारीको समयमा हामी नागरिकहरू कसरी सुरक्षित रहन सक्छौँ? धन्यवाद सङ्गीताजी प्रश्नको लागि. के छ भने हाम्रो हातमा जे छ त्यो हामीले अपनाउनु पर्ने हुन्छ. हाम्रो हातमा अहिले भनेको चाहिँ प्रत्येकको हातमा के छ भने हामीले आफ्नो शरीरको जुन प्रतिरोधात्मक क्षमता छ, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता छ, इम्युन सिस्टम, त्यसलाई बुस्टअप गर्न एकदम आवश्यक छ. त्यसमा चाहिँ हामीले आयुर्वेदमा आहार विहार र विचारको कुरा गर्छौँ. आहार सही हुनु पर्यो, यानि खानपिन कस्तो खालको खानपिन र कति बेला खाने र कति मात्रामा खाने यो पनि निर्धारण गर्छ. यसले पनि शरीरको जुन प्रतिरोधात्मक क्षमता छ यसलाई बढावा दिन्छ. त्यस्तै गरी खानेकुरामा कस्तो खालको खाने भन्दाखेरि सजिलै पच्ने खानेकुराहरू खाने, जुनमा चाहिँ दूषित पदार्थ बढी मात्रामा शरीरमा बन्दैन, त्यस्तो खालको खानेकुराहरू खाँचित हुन्छ. मात्रा पनि ठिक मात्रामा खाने एक तिहाई भाग, पेटको एक तिहाई भाग छोडेर दुई तिहाई भाग भर्नुपर्ने हुन्छ र ठिक समयमा भोक लागेको बेलामा खाना खाने. त्यस्तै गरी बिहारको कुरा गर्दाखेरि आफ्नो निन्द्रालाई चाहिँ कसैले पनि सुत्नु हुँदैन. यसमा सुत्ने समय र उठ्ने समय पनि एउटा निर्धारण गर्नु पर्यो र गहिरो निन्द्रा हुनु पर्यो. जब निन्द्रा कम हुन्छ त्यसले इम्युन सिस्टम एकदम कम हुन्छ, त्यसमा कमी आउन सक्छ र चाँडै भाइरसले आक्रमण गर्ने सम्भावना छ. त्यसै गरी विचार, अहिले जुन नेगेटिभ इन्फर्मेसन्सहरू आइरहेछ, जुन दिमागमा अनेक खालको बिहानदेखि बेलुकासम्म चाहिँ नकारात्मक जुन सोच आइरहेछ अथवा नकारात्मक जुन इन्फर्मेसन आइरहेछ यसले पनि नकारात्मक असर पर्ने. त्यसले गर्दाखेरि राम्रो सङ्गत, राम्रो विचार, जसले चाहिँ राम्रो खालको कुराहरू गर्छ, अलिकति मोटिभेट गराउँछ, त्यस्तो मान्छेको सङ्गत गर्न एकदम आवश्यक छ इम्युनिटी पावर बुस्ट गर्नको लागि. त्यस्तै गरी म के भन्छु भनेदेखि सबभन्दा राम्रो बेलुका सुत्ने बेलामा तातो पानीमा बेसार खानु भन्छु सबैलाई म चाहिँ, किनभने यसले इम्युन सिस्टम एकदम बुस्टअप गर्छ. र दुध खाने बानी छ भने दुधमा चाहिँ बेसार अवश्य हालेर खानु होला. त्यसको डोज 3-5 ग्राम हुन आउँछ. कुराहरूमा विशेष ध्यान दिउँ भन्छु म, त्यो चाहिँ आफ्नो हातमा छ, आफू डरौँ, यति भन्न चाहन्छु म अहिलेको लागि. हस्, धन्यवाद डाक्टर नवीन. आजको हाम्रो यस छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद. र डाक्टर नवीनले भने जस्तै हामी सबैजनाले आफ्नो आहार विहार र विचारमा ध्यान पुर्याएर हामी सबैजना सुरक्षित रहौँ र कोरोनाबाट हामी सबैजना सुरक्षित रहन सकौँ भन्दै यस कार्यक्रमलाई आज यहीँ समापन गर्दछु. धन्यवाद.